हुन्छ आउनुहोस् हामी नाच्नेछौँ होसाना होसाना येशू राजालाई। अनि त्यो पछाडि हामी गाउनेछौँ परमेश्वरको राज्य आओस् भन्ने हामीलाई त्यो गाना गाउनेछौँ। हुन्छ तयारी हुनुहुन्छ? एकचोटि सबैले हात चलाएर हालेलुया हालेलुया आउनुहोस् हामी यो गानालाई गाउँ। Hosanna, Hosanna, Hosanna Yesu Rajaलाई. Hosanna, Hosanna, Hosanna Yesu Rajaलाई. Uहाँको नाउँ उचालौँ र प्रशंसा चढाउँ, हाम्रो प्रभुलाई स्तुति होस्। Hosanna Yesu Rajaलाई. महिमा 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 येशू राजालाई. महिमा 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 येशू राजालाई. उहाँको नाउँ उचालौँ र प्रशंसा चढाउँ, हाम्रो प्रभुलाई स्तुति होस्। महिमा येशू राजालाई. प्रशंसा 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 येशू राजालाई. प्रशंसा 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 येशू राजालाई. उहाँको नाउँ उचालौँ र प्रशंसा चढाउँ, हाम्रो प्रभुलाई स्तुति होस्। प्रशंसा येशू राजालाई. जय जयकार जय जयकार जय जयकार येशू राजालाई. जय जयकार जय जयकार जय जयकार येशू राजालाई. उहाँको नाउँ उचालौँ सबैले र प्रशंसा चढाउँ, हाम्रो प्रभुलाई स्तुति होस्। जय जयकार येशू राजालाई. परमेश्वरको राज्य आओस्, परमेश्वरको राज्य नै, परमेश्वरको राज्य आओस् हाम्रो बिचमा, हाम्रो बिचमा. परमेश्वरको राज्य आओस्, परमेश्वरको राज्य नै, परमेश्वरको राज्य आओस् हाम्रो बिचमा, हाम्रो बिचमा. परमेश्वरको राज्यमा शान्ति आउँछ, परमेश्वरको राज्यमा शान्ति आउँछ. पराक्रम र महिमा उहाँलाई छ, पराक्रम र महिमा उहाँलाई नै छ. परमेश्वरको राज्य आओस्, परमेश्वरको राज्य नै, परमेश्वरको राज्य आओस् हाम्रो बिचमा, हाम्रो बिचमा. परमेश्वरको राज्य आओस्, परमेश्वरको राज्य नै, परमेश्वरको राज्य आओस् हाम्रो बिचमा, हाम्रो बिचमा. हालेलुया हालेलुया. सबैले एकचोटि फेरि जोडसँगले है हालेलुया. हुन्छ आउनुहोस् यो समय हामी परमेश्वरको उपस्थितिमा जानेछौँ. हाम्रो सुन्दर आँखाहरू बन्द गर्नेछौँ अनि उहाँको उपस्थितिमा हामी जानेछौँ. परमेश्वरको नजिकतामा आज हामी जानेछौँ. धन्यवाद दिँदछु यस घडी तपाईँलाई प्रभु, तपाईँलाई यो सुन्दर दिन तपाईँले आज हाम्रो निम्ति जुटाउनु भएको छ. तपाईँलाई धन्यवाद चढाउँछु यस घडी प्रभु. साँच्चै नै प्रभु तपाईँ आज महान हुनुहुन्छ प्रभु, तपाईँ महान परमेश्वर. तपाईँलाई धन्यवाद दिँदछु यस घडी तपाईँको उपस्थितिले आज प्रत्येकको हृदयमा आज प्रभु तपाईँले छुनुहोस्. तपाईँको उपस्थितिमा आज हामीले डोर्याउनुहोस् प्रभु. तपाईँ महान परमेश्वर हुनुहुन्छ. आज तपाईँले जे पनि गर्न सक्नुहुन्छ प्रभु. अदृश्य परमेश्वर
आज हाम्रो माझमा उपस्थिति हुनु भइरहेछ यस घडी तपाईलाई धन्यवाद चढाउँछु यस घडी प्रभु तपाई महान परमेश्वर हुनुहुन्छ आज हाम्रो प्रत्येक आज मण्डली परिवारको हृदयलाई जाँच्न सक्नुहुने प्रभु तपाई मात्र हुनुहुन्छ आज कोही पनि छैन प्रभु तपाई बाहेक त्यो हृदयलाई छुन सक्ने प्रभु त्यो जान्न सक्ने साँच्चै नै प्रभु तपाई मात्र हुनुहुन्छ आज कोही पनि छैन तपाई जस्तै प्रभु तपाईलाई महिमा यस घडी तपाईलाई आराधना चढाउँछौ तपाईलाई धन्यवाद चढाउँछु येशू तपाईलाई येशू तपाईलाई धन्यवाद साँच्चै नै प्रभु तपाई महान परमेश्वर हुनुहुन्छ साँच्चै नै प्रभु तपाई महान परमेश्वर हुनुहुन्छ तपाईलाई धन्यवाद चढाउँछु यस घडी धन्यवाद छ येशू तपाईलाई धन्यवाद चढाउँछौ सबैले बनेछौ कोही छैन कोही छैन कोही छैन कोही छैन हृदय तपाईं झै पाएको हृदय तपाईं झै अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना चाहिन्छ अर्चन मलाई यसो चाहिन्छ अर्चन मलाई यसो चाहिन्छ अर्चन मलाई यसो चाहिन्छ कोही छैन
अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। यस प्रभु, आज हर पल हर क्षण आज तपाईँ चाहिन्छ येशू। आज हाम्रो जीवनमा आज तपाईँको खाँचो छ येशू। आज यो हृदयमा आज तपाईँको खाँचो छ येशू। साँच्चै नै प्रभु तपाईँलाई आराधना चढाउँछौ अनि तपाईँको उपस्थिति दिनुहोस् यस घडी। आज प्रत्येकको हृदय जाँच्न येशू तपाईँ आउनुहोस्, त्यो हृदयमा छुनुहोस् प्रभु। आज हामीलाई थाहा छ येशू तपाईँको उपस्थिति यस भवनमा दिनुभएको छ भनेर प्रभु। आज प्रत्येकको हृदयमा आज तपाईँले बोल्नुहुन्छ, किनभने आज तपाईँलाई हामी देख्न सक्दैनौँ तर आज तपाईँलाई हामी महसुस गर्न सक्छौँ येशू। तपाईँको उपस्थितिलाई आज हामी महसुस गरिरहेछौँ यस घडी। अनि त्यो प्रत्येक हृदयमा आज तपाईँ बोल्नुहुँदैछ येशू। साँच्चै नै प्रभु तपाईँ महान परमेश्वर, महान परमेश्वर हुनुहुन्छ। आज तपाईँ जस्तो अरू कोही छैन येशू। साँच्चै नै प्रभु तपाईँ महान परमेश्वर। तपाईँ कति माया गर्नुहुन्छ आज मानिस जातिलाई येशू। किनभने आज तपाईँले त्यो पापलाई बोकिकन आज तपाईँ कल्भरी क्रुसमा टाँगिनु भएको छ। साँच्चै नै प्रभु तपाईँको त्यो दुःख पीडालाई सम्झेर ल्याउँदा येशू साँच्चै नै तपाईँ महान परमेश्वर हुनुहुन्छ। साँच्चै नै तपाईँ महान हुनुहुन्छ। आज तपाईँले कल्भरी क्रुसमा आज तपाईँले मृत्यु त्याग्नु भयो प्रभु, तर आज तपाईँले विजय प्राप्त गर्नुभएको छ येशू। बौरी उठिकन तपाईँले साँच्चै नै प्रभु तपाईँ महान परमेश्वर। तपाईँलाई धन्यवाद चढाउँछु यस घडी, किनभने संसारमा आज तपाईँले मानिस जातिको निम्ति तपाईँ बलिदान हुनुभयो प्रभु। तपाईँ एकमात्र थुमा हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँछु यस घडी प्रभु। धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ। आज तपाईँको विजय घोषणा गर्दछु यस घडी प्रभु तपाईँको। अनि तपाईँको त्यो उपस्थितिले आज प्रभु आज प्रत्येकको हृदयमा छुन्छ येशू। अनि त्यो हृदयमा आज तपाईँले नयाँ कामहरू गर्नुहुन्छ प्रभु। आज त्यो हृदयमा तपाईँले साँच्चै नै प्रभु नयाँ काम गर्नुहुन्छ। आज हाम्रो जीवनमा तपाईँले नयाँ काम गर्नुहुन्छ प्रभु। तपाईँको त्यो न्यानो उपस्थितिले आज हामीलाई पूर्ण रूपमा नयाँ बनाउँछ येशू। आज हामी शरीरमा दुःख पीडा छौँ होला, तपाईँको त्यो अन्तस्करणले आज प्रभु आज हामीलाई निको पार्दैछ येशू। आज येशू तपाईँलाई आज हामी तपाईँको नामलाई घोषणा गर्दछौँ येशू। यस घडी तपाईँलाई धन्यवाद चढाउँछु यस घडी। आज नयाँ काम हुँदैछ येशू। आज येशूलाई आज हामी सम्पूर्ण आज हाम्रो हृदय तपाईँलाई दिदछु येशू। आज तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँछौँ।
आज त्यो पुरानो अनि थोत्रो कुराहरूलाई आज हामी पन्छ्याउँदैछौँ येशू। अनि त्यो हामीलाई बाँधेर राख्ने साङ्लाहरूलाई आज हामी फुकाल्दछौँ यस घडी प्रभु। साँच्चै नै प्रभु, अनि तपाईँको त्यो उपस्थितिले आज हामी छुटकारा भएको एउटा महसुस पाउँदछौँ येशू। यस घडी तपाईँलाई धन्यवाद चढाउँछौँ येशू, तपाईँलाई धन्यवाद चढाउँछौँ। सबैले भनेछौँ मेरो हृदयमा नयाँ काम हुँदैछ, मेरो जीवनमा म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा। निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा, म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा। म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा, म ग्रहण गर्दैछु येशूको वचनलाई, येशूको वचनलाई मेरो हृदयमा। येशूलाई दिँदैछु मेरो सम्पूर्ण समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। साँच्चै नै प्रभु, पुरानो र थोत्रो कुराहरूलाई पन्छ्याउँदैछु म, मलाई बाँधिराख्ने साङ्लाहरूलाई फुकाउँदैछु म। पुरानो र थोत्रो कुराहरूलाई फुकाउँदैछु म, मलाई बाँधिराख्ने साङ्लाहरूलाई फुकाउँदैछु म। छुटकारा भएको म थाहा गर्दैछु, म थाहा गर्दैछु क्रिस्टको आनन्दलाई क्रुसमा दिँदैछु, मेरो अधर्म समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ मेरो
तपाईँको उपस्थितिले आज हाम्रो हृदयलाई नयाँ बनाएको छ येशू। यस घडी तपाईँलाई धन्यवाद चढाउँछु यस घडी प्रभु। तपाईँलाई हृदयबाट आज तपाईँलाई धन्यवाद चढाउँछु यस घडी, किनभने तपाईँ महान परमेश्वर हुनुहुन्छ अनि प्रत्येकको हृदय जान्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँछु यस घडी प्रभु। आज तपाईँलाई हामी केही दिन सक्दैनौँ येशू। आज हाम्रो यो जीवन, हाम्रो हृदय तपाईँलाई अर्पन्छु येशू। यस घडी तपाईँ महान परमेश्वरलाई तपाईँलाई यो आराधना चढाउँछौँ यस घडी। आज तपाईँलाई हामी उचाल्छौँ, आज तपाईँको नाउँलाई हामी आज उचाल्छौँ प्रभु। तपाईँको उपस्थितिको लागि धेरै धन्यवाद दिन चाहन्छु यस घडी तपाईँलाई। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद चढाउँछु यस घडी, धन्यवाद चढाउँछु यस घडी। आउनुहोस् हामी ठुलो ताली बजाएर हामी पवित्र आत्माको उपस्थितिलाई आज हामी धन्यवाद चढाउँछौँ, किनभने आज प्रत्येकको हृदयमा आज परमेश्वरले बोल्नुभयो, छुनुभयो प्रभु। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु यस घडी, तपाईँलाई धन्यवाद चढाउँछु यस घडी प्रभु, धन्यवाद चढाउँछौँ। आज यस्तै आराधना आज हामी सधैँभरि तपाईँलाई गर्न पाऊँ येशू। अनि तपाईँको त्यो गुणगान गाएर आज तपाईँको त्यो उपस्थितिलाई आज हामी महसुस गर्न सकौँ प्रभु। साँच्चै नै प्रभु तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँछु यस घडी, धन्यवाद चढाउँछौँ। सारा आदर भक्ति महिमा तपाईँलाई नै चढाउँदै आशिषलाई माग्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई जय मसीह। हालेलुया। हाम्रो कोयर टिम एकछिन यो टिम नगइदिनु भए राम्रो हुन्थ्यो होला। आजको दिन बहिनीहरू फर्केर आइदिनुहोस्, भाइहरू सबैजना फर्केर आइदिनुहोस्। हालेलुया। आज पाउन सन्डे, को दिन हजुरहरूको माझमा भेटीको समय लिएर यो ठाउँमा उपस्थिति हुनु पाउँदाखेरि मलाई एकदमै म आफैलाई एउटा अवसर भनौँ एकदमै धन्यवादी भएको छु। भाइ आउनुहोस् दिलसन। र यो समय मलाई दिनुहुने हाम्रो आदरणीय टेजरज्यूलाई पनि धन्यवाद र विशेष गरी मेरो परमेश्वरलाई धन्यवाद। र म ढिलो नगरी गर्न हजुरहरू सबैलाई जय मसीह। म एउटा छोटो वचन हेर्नेछु। हजुरहरूले मत्तीको पुस्तक 5 अध्याय निकाल्नुहोस्। मत्तीको पुस्तक 5 अध्यायको 23 र 24 मात्रै पढ्नेछौँ। र हजुरहरू यो वचन पढ्नु भन्दाखेरि अगाडि हजुरहरूले आफ्नो आफ्नो हृदयबाट छुट्याएर परमेश्वरले दिनुभएको आशिषद्वारा हजुरहरूले परमेश्वरको राज्यमा ल्याउनु भएको छ। त्यो ल्याउनुभन्दा अगाडि हजुरहरूलाई म उठेर एकअर्कामा हामीहरू आज तपाईँहरूको गल्ती छैन होला र पनि गल्ती कुनै दिन भयो होला कि भन्ने एउटा आफूले नजानी गर्न पनि त्यो भएको हुन्छ। हजुरहरूले क्षमा माग्नुहोस्, एकअर्कामा क्षमा माग्नुहोस्, हात मिलाउनुहोस्। हजुरहरू सबैजना उठ्नुहोस्, हजुरहरू सबैजनाले एकअर्कालाई जय मसीह भन्नुहोस्। आज किनभने गधामा चढेर हाम्रो परमेश्वर यो भवनभित्र प्रवेश गरिसक्नु भएको छ। अघि नै हामीलाई गीतको रसबाट सबै कुराहरू भनिसकेको छ। म यहाँ भन्ने छु वचन मत्ती 5 अध्यायको 23 मा यसरी भनेको छ, यसकारण तिमीले
वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर तिम्रो भेटी चढाऊ। हालेलुया। भजन छ त्यो सधैँ गर्ने हामी परमेश्वरको चोखो वेदीमा भन्ने भजन गाउँदै हामी भेटी उठाउनेछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले मेरो सारा हृदयले प्रभु तपाईँलाई महिमा हो, प्रभु तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर मेरो सहारा तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर मेरो सहारा तपाईँको वचन मेरो ज्योति। अंधकारमा पनि मलाई ज्योति दिने, अंधकारमा पनि मलाई ज्योति दिने प्रभु तपाईँलाई महिमा हो, प्रभु तपाईँलाई महिमा हो। उचाल्छु मेरा ये दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरो ये दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सारा हृदयले मेरो सारा हृदयले प्रभु तपाईँलाई जय जयकार हो, प्रभु तपाईँलाई जय जयकार हो। हालेलुया। मेरो परमेश्वर भन्नुहोस् न सबैले, मेरो परमेश्वरलाई जय जयकार होस्। हालेलुया। म भेटीको लागि ढिलो नगरिकन म प्रार्थना गर्नेछौँ। हजुरहरू सबैजना मसँग सहभागी हुनुहोस्। स्वर्ग शक्तिमान परमप्रभु परमेश्वर बुबा, यस घडी यस समयमा प्रभु तपाईँ परमेश्वरको वेदीमा चढाएका जति पनि आफ्नो छोराछोरीहरूलाई प्रभु तपाईँ परमेश्वरले काम व्यवसायहरू जुटाइदिनु भयो, त्यो ठाउँमा दिनुभएको प्रभु तपाईँ परमेश्वरले छोराछोरीले गर्नुभएको त्यो मेहनतीमा
प्रभु तपाईँ परमेश्वरले आर्थिकहरू प्रभु तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुभयो। प्रभु तपाईँ परमेश्वर तपाईँलाई जति पनि आफ्नो छोराछोरीहरूले छुट्याएका छन् त्यो हृदयदेखि छुट्याएको भेटी प्रभु तपाईँ परमेश्वरले आफ्नो राज्यको निम्ति प्रभु त्यो हो साँच्चै प्रभु स्वर्गीयको राज्य संसारमा हुँदाखेरि प्रभु तपाईँ परमेश्वरको राज्य नदेखेला, तर हामीले महसुस गरेको छौँ कि प्रभु तपाईँको राज्यमा एउटा असल अनि कामहरू हुनेछ। यो संसारमा पनि प्रभु तपाईँको राज्यमा असल काम हुनेछ अनि त्यो थोरै भेटीलाई प्रभु तपाईँ परमेश्वर ग्रहण गरिदिनुहोस्। व्यवस्था 28 अध्यायको 8 पदमा तपाईँ परमेश्वरले भन्नुभयो सबै आफ्नो काम कुराहरूमा तपाईँ परमेश्वरले सबै आर्थिकहरूमा प्रभु तपाईँ परमेश्वर आशिष दिनुहुन्छ। चुल्हा चौका ढिकुटीहरू आफ्नो छोराछोरीको सबै घर हो सबै ठाउँमा तपाईँले आशिष दिनुहुन्छ र आफ्नो वेदीको जुन आफ्नो ढिकुटीमा पनि तपाईँ परमेश्वर आशिषले भर्नुहुन्छ। अनि आज ती आशिषले यो संसारमा भएका हरेक मानिसको असल कामहरू हुन सकेको यो मण्डलीमा ठुला ठुला आजका दिनसम्म गर्नु नसकेका तपाईँको राज्यको असल कामहरू गर्न सकेको त्यो भेटीद्वारा प्रभु तपाईँ परमेश्वरलाई यही बिन्ती प्रार्थना गर्दछौँ। आज यो थोरै भेटीलाई प्रभु तपाईँ परमेश्वरले ग्रहण गरिदिनुहोस् र यो ग्रहण गरेर असल काम यो थोरै भएछ भने तपाईँको ठुलो कामहरू हुन सकेकोस् प्रभु यही बिन्ती प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। भेटीको लागि प्रार्थनालाई आशिष माग्छु येशूको नाममा। हालेलुया। हुन्छ यहाँहरू सम्पूर्णमा येशू ख्रीष्टको नाममा जय मसीह। र हामी साप्ताहिक सूचनालाई सुनिहाल्नेछौँ र यो आउने शनिबारको दिन हाम्रो महिनाको पहिलो हप्ता भएको कारणले गर्दाखेरि हामी चेन प्रेयर गर्नेछौँ। 12 घण्टा चेन प्रेयर। अस्तिको महिना पनि जतिजनाले सहभागिता हुनुभयो इमान्दार साथ हामीले त्यो चेन प्रेयरलाई असल तरिकाले गर्न सक्यौँ। र यो आउने शनिबार पनि हाम्रो चेन प्रेयर रहेको छ बिहानको 6 बजीदेखि बेलुकाको 6 बजीसम्म। र जतिजना तपाईँहरू सहभागिता हुनुहुन्छ कृपा गरी बुधबारदेखि लिएर बिहिबारसम्ममा तपाईँहरूको नाम जुन समय तपाईँहरू भ्याउनुहुन्छ तपाईँहरूको नाम हामीलाई टिपाउनु भयो भने तपाईँले मलाई मेसेजमा लेख्न सक्नुहुनेछ। मलाई मेसेजमा तपाईँले भन्नुभयो भने म त्यो समयहरू तपाईँको निम्ति म अपडेट गराउनेछु। र बिहानको 6 बजीदेखि बेलुकाको 6 बजीसम्म हामी 1-1 घण्टा चेन प्रेयर प्रार्थना गर्छौँ। र बेलुका 7 बजी हाम्रो वासिङटनको मण्डली र हाम्रो मण्डलीको हाम्रो जुन मिटिङ हुँदैछ अनि यो मिटिङ चाहिँ यति इम्पोर्टेन्ट मिटिङ भएको कारणले गर्दाखेरि हाम्रो परिवारबाट नभ्याएको पनि एकजना चाहिँ जो भए पनि तपाईँहरूको परिवारबाट चाहिँ जुमबाट तपाईँहरूको उपस्थिति दिनुभयो भने अत्यन्तै राम्रो हुनेछ। किनभने यो मिटिङ चाहिँ हाम्रो चर्चको नामको सम्बन्धी र हाम्रो नयाँ हाम्रो च्यापल बनिँदैछ र हामी त्यहाँ कसरी जाने के गर्ने कुन समयमा हामी त्यहाँ जाने भन्ने किसिमको धेरै एजेन्डाहरू भएको कारणले गर्दाखेरि उहाँहरू यहाँ मुभ हुनुभन्दा अगाडि नै हामी त्यो मिटिङहरू गर्दैछौँ। र कृपा गरी तपाईँहरूको सबैजनाको उपस्थिति हामी चाहन्छौँ। घरको एटलिस्ट एकजना मात्रै भए पनि तपाईँले जुममा जोइन भएर घरैबाट तपाईँले मिटिङ जोइन गर्न सक्नुहुनेछ। र त्यो चाहिँ बेलुकाको शनिबार बेलुकाको 6 बजीको समय हामीले राखेका छौँ। र यसपालिको चेन प्रेयर हामी अलिकति फरक तरिकाले गर्छौँ होला। सायद पास्टर जीएसले त्यो विषयमा तपाईँलाई अपडेट गराउनुहुन्छ होला। अहिले चाहिँ हामीले घर घरमै बसेर 1-1 घण्टा प्रार्थना गरिरहेको छौँ। अनि यो फेरि कतिजनाले गर्नु भएन भन्ने हिसाबले पनि होइन, तर हामीले चाहिँ अलिकति जुम ओपन गरेर तपाईँहरूलाई एकजना बसेर लिड गर्ने पर्सन भएर तपाईँले जुम आइडी लगाएर अनि तपाईँ जोइन हुनुभयो भने त्यो किसिमले गर्दा अलिकति राम्रो हुन्छ भन्ने किसिमले हामीले छलफल गरिरहेको छौँ। त्यसमा अलिकति उहाँले नै तपाईँहरूलाई क्लियर गराउनु हुनेछ। र हुन्छ हामी सरस्वती हामी सन्डे फेलोसिपको लागि जानेछौँ। शनिबार हाम्रो घरले सङ्गति केही पनि हुँदैन, युथ सङ्गति पनि हुँदैन र हाम्रो चेन प्रेयर र मिटिङ रहेको छ। र सन्डे फेलोसिपको लागि लिड हाम्रो युथ लिडर बहिनी अन्जनाले गर्दै हुनुहुन्छ भने भजन सङ्ग्रह पाठ हाम्रो बुनु भाउजूले ल्याउँदै हुनुहुन्छ र वर्सिप लिडर प्लस ग्रुपले भने मेसेज स्थानीय मण्डलीको पास्टरले नै ल्याउनु हुनेछ।
र आमाहरूको लागि हाम्रो सरिता दिदी प्लस हाम्रो एल्डरी माइजू सङ्घको लागि आउनुहुनेछ। हुन्छ, यो समय म यहीँ नै राख्न चाहन्छु। आउनुहोस्, वचनको लागि हामी ठुलो ताली बजाएर पास्टरलाई बोलाउनेछौँ। उपस्थित प्यारो मण्डलीमा आदर गर्दै क्रिस्टको नाममा जय मसीह। सन्चै हुनुहुन्छ? जाति नै हुनुहुन्छ? प्रभुलाई महिमा होस्। जसले हामीलाई आजबाट युट्युबद्वारा लाइभ स्ट्रिम हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि अभिवादन छ। विशेष आजको यो दिन चाहिँ पाम सन्डे, अघिबाटै हामीलाई सञ्चालिका छोरीले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अनि आजको दिन चाहिँ पाम सन्डे भनेको चाहिँ खजुरको आइतबार, कि जुन दिन चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ यरुशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो। हामी वचनको सही समयमा आइसकेका छौँ। म जहिले पनि भन्ने गर्छु, यो सेवाकाईको मुख्य मात्रै भाग नभएर वचन चाहिँ हाम्रो जीवनको मुख्य भाग पनि हो। हालेलुया, जोडसँगले हालेलुया। वचनले के दिन्छ? सबैजनाको आवाज, वचनले के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा वर्ड इन द बाइबल मिनिस्ट्री परिवार र युट्युबबाट हामीलाई जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ। आज हामीले विशेष गरी यो पाम सन्डे विषयमा परमेश्वरको वचन सुन्न गइरहेको छौँ। अनि मलाई थाहा छ परमेश्वरले आज हामीलाई यो वचन त्यत्तिकै दिनुभएको छैन। परमेश्वरले हामीलाई यो वचनद्वारा साँच्चै नै ठुला कुराहरू, यानि कि हाम्रो जीवनको केही अर्थको कुराहरू परमेश्वरले हामीलाई बताउनु हुनेछ। यहाँ म देख्दैछु हाम्रो बहिनी अस्मिता अनि भाउजूलाई पनि विशेष गरी आज हाम्रो सङ्गतिमा स्वागत छ। प्रभुले तपाईँलाई आशिष गरिदिउन्। र आज जुन वचनको सेवाकाई हामी सुन्न गइरहेको छौँ आजको विशेष सन्दर्भमा छ। आजको पाम सन्डे, नेपालीबाट पाम भनेकोलाई चाहिँ खजुर भनिन्छ। अब खजुर भनेको के होला भन्ने हाम्रो मनमा प्रश्न हुनसक्छ। यो चाहिँ एउटा रुखको नाम हो। अनि यो रुखको एउटा हाँगाहरू लिएर कि येशू ख्रीष्ट चाहिँ जब यरुशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, यो प्रवेश गर्ने क्रममा चाहिँ मानिसहरूले त्यो हाँगाहरूलाई भाँचेर येशू ख्रीष्टको आगमनलाई स्वागत गरेको एउटा दिनलाई पाम सन्डे भनेर भनिएको हामी पाउँछौँ। अनि यो पाम सन्डे आजको यो आइतबार चाहिँ होली विकको पवित्र हप्ताको पहिलो दिन पनि हो भनेर यसलाई हामी बुझ्न सक्छौँ। कि आजको दिनदेखि चाहिँ आउने आइतबारसम्म, आउने सन्डेसम्म चाहिँ रेजुरेक्सन यानि कि इस्टर सन्डेसम्म चाहिँ एउटा होली विक हो, पवित्र एउटा साता हो भनेर इजरायली यानि कि जुइसहरूले मान्ने एउटा परम्परा भयो, यानि कि मान्ने एउटा चाडभित्र पर्ने यो साता गर्छ। आज हाम्रो लागि, इसाईको लागि, क्रिस्चियनको लागि यो साता विशेष महत्त्वपूर्ण नभए तापनि यो जुइसहरूको लागि, यहुदीहरूको लागि चाहिँ एकदमै विशेष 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 साता हो। अनि त्यो साता चाहिँ आजको यो पाम सन्डेबाट, खजुरको आइतबारबाट सुरुवात हुन्छ। अनि आजको यो साता चाहिँ ख्रीष्ट येशू चाहिँ त्यो यरुशलेम सहर जहाँनिर प्रभु यीशु ख्रीष्टको जन्म भएको थियो, त्यो सहरमा चाहिँ एउटा उद्देश्य लिएर, एउटा नयाँ कुरालाई लिएर चाहिँ परमेश्वरको वचनलाई पुरा गर्दै गर्दाखेरि चाहिँ आज त्यहाँ प्रवेश गरेको आजको यो साता, यो आजको दिन हो। यानि कि आजको यो दिन यकिन हो भनेर नतोके तापनि तर मानिसहरूले यो स्मरण गर्छ, यो थाहा गर्छ कि यो साता यानि कि यो आजको पहिलो होली विकको दिन चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ यरुशलेममा चाहिँ प्रवेश गर्दै गरेको दिन हो भन्ने कुरालाई आज यहाँनिर बाइबलमा स्पष्ट गराउँछ। यो कुरो चाहिँ जकरियाको पुस्तक 9 अध्यायमा जकरियाले गरेको भविष्यवाणी पुरा भएको कुरालाई पनि बाइबलले पुष्टि गरेको छ। र आज हामीले हेर्ने लागेको वचनको एउटा शीर्षक छ। त्यो शीर्षक चाहिँ तपाईँले पाउनुहुन्छ होसना, तपाईँले तलपट्टि पनि पाउनुहुन्छ सेभ अस नाउ भन्ने तपाईँले पाउनुहुन्छ। र यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेभ अस नाउ भनेको
आज हामी यो होसना भन्ने शीर्षकमा, नेपालीबाट होसना भन्ने शीर्षकमा आज हामी परमेश्वरको वचन सुन्छौँ। यहाँनिर जब हामी यो परमेश्वरको वचनलाई यो शब्दलाई हामी ध्यान दिन्छौँ भने अघिबाटै हामीले सेवाकाईको सुरुदेखि अन्त्यसम्म नै हामीले हेरिरहेको छौँ कि भजन कोरसमा पनि होसना होसना। जब तपाईँले लुका सुसमाचारको पुस्तकमा जब तपाईँ जानुहुन्छ, यहाँ तपाईँ पाउनुहुन्छ, तपाईँले त्यो कुरा योहन्ना सुसमाचारको पुस्तक 12 अध्यायमा नि पाउनुहुन्छ। तपाईँले लुका सुसमाचारको पुस्तक 19 अध्यायमा पनि यो कुरालाई तपाईँ पाउनुहुन्छ। यहाँ तपाईँले जब लुका सुसमाचार 19 अध्यायमा जानुहुन्छ, तपाईँले यहाँनिर पाउनुहुन्छ कि येशूले यी कुरा भनिसक्नु भएपछि उहाँ यरुशलेमतर्फ बढ्नुभयो भन्ने कुरालाई तपाईँ पाउनुहुन्छ। यो होसना भन्ने शब्द चाहिँ जब येशू ख्रीष्ट यरुशलेममा बढ्ने क्रममा, जब उहाँ बेतफाग र बेथानियाको नजिक जैतुन भन्ने डाँडाबाट उहाँ यरुशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो। अनि यरुशलेममा प्रवेश गर्ने क्रममा चाहिँ चेलाहरूलाई येशू ख्रीष्टले भन्नुभएको हुन्छ, नजिकैको सामुन्ने गाउँमा जाऊ कि तिमीले एउटा डङ्की, एउटा गधा तिमीले भेटाउनेछौ कि म त्यो डङ्कीमा यानि कि त्यो गधामाथि चढेर यरुशलेममा प्रवेश गर्नु परेको छ। अनि यहाँनिर येशू ख्रीष्टले भने जस्तै गरेर यहाँनिर त्यो गधालाई भेटाउनु हुँदाखेरि चेलाहरूले अनि येशू कहाँ त्यो गधालाई लिएर आउनुहुन्छ। अनि गधामाथि येशू ख्रीष्ट चढ्नु भएर यरुशलेममा प्रवेश गर्ने क्रममा त्यहाँका भिडले, मानिसहरूले त्यो पाम सन्डेको यानि कि पामको ब्रान्चहरू चाहिँ, खजुरको हाँगाहरू चाहिँ ओछ्याएर आफ्नो शरीरको वस्त्रहरूलाई ओछ्याइदिएर येशू ख्रीष्टलाई यरुशलेममा प्रवेश गर्दै गरेको स्वागतलाई जनाएको हामी पाउँछौँ। अनि यो स्वागत गर्ने क्रममा त्यहाँ भिडका मानिसहरूले होसना दाउदको पुत्र होसना परमधाममा परमेश्वर, आज यो आवाजहरू लिएर, यो आवाजहरू उठाउँदै आज त्यहाँको भिडले येशू ख्रीष्टलाई स्वागत गरेको दिन हो। अनि आज त्यही कुरालाई लिएर आज विशेष वचनको मैले विषय बनाएको छु होसना। अनि होसना भन्ने बित्तिकै चाहिँ हामीले बुझेको के मात्रै छौँ भने होसना चाहिँ प्रेज गड भन्ने कुरालाई मात्रै हामीले बुझेका हुन्छौँ। जस्तो कि हालेलुया होसना भन्ने बित्तिकै हामीले अर्थ बुझेको चाहिँ के हो भन्दाखेरि हामीले बुझेको अर्थ चाहिँ प्रेज गड हो, परमेश्वरलाई स्तुति होस्, परमेश्वरलाई प्रशंसा होस् भन्ने कुरालाई हामीले होसनाको अर्थ बुझिरहेको हुन्छौँ। तर जब तपाईँले यो इन्ट्रीमा, येशू ख्रीष्टको प्रवेशमा, यरुशलेमको प्रवेशमा जब यहाँका मानिसहरूले दाउदको पुत्र होसना भन्दै घोषणा गरेको होसना शब्द चाहिँ वास्तवमा परमेश्वरको प्रेज यानि कि येशू ख्रीष्टको प्रेज मात्र भनेको होइन, तर वास्तवमा यी मानिसहरूले यो होसना शब्द चाहिँ यो तरिकाले घोषणा गर्दैछ, प्रयोग गर्दैछ कि हामीलाई तपाईँले उद्धार गर्नुहोस्। हालेलुया, हामीलाई तपाईँले यसै घडी उद्धार गर्नुहोस् भनेर यो घोषणा गरेको कुरा हामी पाउँछौँ। जब तपाईँले यशायाको पुस्तक 7 अध्याय, 14 अध्याय, दानियलको पुस्तक 9 अध्याय, मिकाको पुस्तक तपाईँ 2 अध्यायतिर, 5 अध्यायतिर तपाईँ जानुभयो भने आउनुहुने मसीहाको बारेमा अगमवक्ताहरूले, साना ठुला अगमवक्ताहरूले आउनुहुने मसीहा जुन चाहिँ राजा, मसीहा भनेको अर्थ चाहिँ एनोइन्टेड वान, अभिषेक जन भनेर अर्थ लगाइन्छ। अनि उहाँको बारेमा भविष्यवाणी गरेको छ। अनि जुन राजा मसीहा आउनुहुनेछ, अभिषेक जन आउनुहुनेछ, उहाँले चाहिँ इजरायलीको जातिलाई, इजरायल देशलाई, त्यहाँ भएको हरेक कुराहरूमाथि चाहिँ उद्धार ल्याउनुहुनेछ भन्ने कुरोको सन्देश, भन्ने कुरोको भविष्यवाणीहरू चाहिँ इजरायली मानिसहरूले, यहुदी मानिसहरूले, हिब्रू मानिसहरूले थाहा भएको कारणले गर्दाखेरि यहाँनिर प्रभु यीशु ख्रीष्टको त्यो एउटा ठुलो इन्ट्रीमा चाहिँ, प्रवेशमा चाहिँ होसना भन्नुको अर्थ चाहिँ हामीलाई बचाउनुहोस् भनेर चाहिँ, हामीलाई उद्धार गर्नुहोस् भनेर त्यहाँका मानिसहरूले उद्धारको आवाज, उद्धारको गुहारहरू गरेको हामी आजको वचनबाट बुझ्छौँ। नट ओन्ली प्रेज गड,
तर यो होजाना चाहिँ हामीलाई उद्धार गर्नुहोस् भन्ने किसिमको होजाना हो भन्ने कुरालाई आज हामी यो धर्मशास्त्रबाट बुझ्छौँ। जब यो होली विकमा द फिस्ट अफ ट्राइबनेकल भन्छ, यो एउटा होली विकमा जुइसहरूले पढ्ने भजन सङ्ग्रहको विशेष 6वटा अध्याय छ। भजन सङ्ग्रह 113 देखि लिएर 118 सम्म चाहिँ उनीहरूले यो भजन सङ्ग्रह विशेष यो होली विकमा पाठ गर्ने गर्छ। अनि भजन सङ्ग्रह 118 मा आइपुग्दाखेरि त्यहाँनिर तपाईँले पाउनुहुन्छ कि त्यो भजन सङ्ग्रहमा यहुदीहरूले यानि कि इजरायलीहरूले यानि कि हिब्रू यो तीनैवटा व्यक्ति यानि कि जाति एउटै हो, उनीहरूले त्यहाँनिर भनेको छ कि भजन सङ्ग्रह 118 अध्यायमा कि परमप्रभु हामीलाई बचाउनुहोस् अनि हामीलाई सफल दिनुहोस् भनेर त्यहाँनिर त्यो भजन सङ्ग्रहमा यो जातिहरूले घोषणा गरिरहेको भजन सङ्ग्रह छ। अनि त्यसको अर्थ के लाग्छ भन्दाखेरि यो होजनामा चाहिँ हामीलाई बचाउनुहोस् भन्ने अर्थ लाग्छ। तपाईँले सबैभन्दा पुरानो बाइबल यानि कि पुरानो करार हिब्रूमा पहिलोपटक लेखेको पुस्तक हो, हिब्रू भाषामा। अनि होजनाको तपाईँले सही अर्थ गएर हिब्रूमा तपाईँले हेर्नुभयो भने यसको अर्थ नै लाग्छ हेल्प अस, रेस्क्यु अस, रिडिम अस, सेभ अस। यो शब्द लाग्छ कि उद्धार गर्नुहोस्, बचाउनुहोस्, छुटकारा गर्नुहोस् भन्ने शब्द चाहिँ पुरानो हिब्रू भाषामा यसको अर्थ लाग्छ। ग्रिक भाषामा नि यही अर्थ लाग्छ। अनि यो होजाना जब यहाँनिर प्रभु यीशु ख्रीष्ट जाँदै हुनुहुन्थ्यो, भिडले भन्छ दाउदको पुत्र होसाना, परम प्रभु परमेश्वरको नाममा आउने धन्यको हुन् होजाना, सर्वोच्च उच्चमा हुने होजाना। यसरी भन्दै भिडले प्रभु यीशु ख्रीष्टको इन्ट्रीलाई, प्रवेशलाई यरुशलेममा स्वागत गरेको हामी लुका सुसमाचारको पुस्तक 19 अध्यायमा यो कुरालाई हामी पाउँछौँ। मत्ती सुसमाचारको पुस्तक तपाईँ 21 अध्यायमा यो कुरालाई पाउनुहुन्छ भने मर्कुसको पुस्तक 11 अध्यायमा पनि यही घटनालाई प्रभुको दासहरूले, प्रभुको चेलाहरूले, लेखकहरूले विभिन्न तरिकाले यहाँ लेखेको हामी पाउँछौँ। यहाँनिर जब प्रभु यीशु ख्रीष्ट यरुशलेममा इन्ट्री हुनुहुँदाखेरि प्रभु यीशु ख्रीष्ट त्यही ठाउँमा जन्मनु भएको हो, हुर्कनु पनि भयो केही समय। तर यो इन्ट्री चाहिँ अचम्मको इन्ट्री छ। यो प्रवेश चाहिँ यीशु ख्रीष्टको यरुशलेममा अचम्मको छ अनि पीडादायक पनि छ। फेरि कारण किन भन्दाखेरि आजको यो होली विक चाहिँ एउटा प्यासन अफ डे भनौँ, एउटा दुःखको दिन सुरुवात भएको दिन पनि हो आज चाहिँ। किनभने अबको केवल 5 दिनमा चाहिँ यीशु ख्रीष्ट चाहिँ क्रुसिफाई हुनु पर्दैछ। यानि कि शुक्रबारको दिन चाहिँ मानिसको खातिर, संसारको खातिर चाहिँ पाप उठाएर क्रुसमा टाँगिनु पर्दैछ। अनि क्रिस्टको लागि आजको यो दिन चाहिँ एउटा ठुलो इन्ट्री नभएर हो, त्यहाँ हेर्दाखेरि स्वागत चाहिँ दाउदको पुत्र होशाना गर्दाखेरि त्यो इन्ट्री चाहिँ बबाल देखिन्छ, बेजोड देखिन्छ, ठुलो देखिन्छ, रमाउट देखिन्छ। तर वास्तवमा यीशुलाई मात्रै थाहा छ कि यो प्रवेशमा चाहिँ ठुलो दुःख छ भनेर। यो प्रवेशमा चाहिँ धेरै पीडा छ भन्ने कुरो यीशुलाई थाहा छ। अनि येशू ख्रीष्ट त्यो यरुशलेममा प्रवेश गर्नुको कारण चाहिँ यरुशलेमको नतिजा चाहिँ, यरुशलेमको अवस्था चाहिँ येशू ख्रीष्टले नै कि परमेश्वरले बडो दुःखको देख्दै हुनुहुन्थ्यो। त्यही भएर उहाँले यहाँनिर तपाईँ पाउनुहुन्छ 44 अध्यायमा, लुका सुसमाचारको पुस्तक 19 अध्यायको 44 अध्यायमा तपाईँले यहाँ पाउनुहुन्छ, तिनीहरूले तँलाई र त्यसभित्र बास गर्ने तेरा सन्तानलाई जमिनमा पछार्ने छन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैनन्, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस् भनेर यरुशलेमलाई येशू ख्रीष्टले डाँडाबाट हेर्दाखेरि यो कुरा भन्दै हुनुहुन्छ। यरुशलेमको नतिजा, यरुशलेमको समय, यरुशलेमको परिणाम चाहिँ डरलाग्दो हुँदैछ। अनि येशू ख्रीष्टले रुँदै यो यरुशलेममा हेरेर रुनु भएको अवस्था छ। के ठुलो परिणाम भोग्नु पर्दैछ, किनभने परमेश्वरको कृपा दृष्टिको समयलाई यरुशलेमका मानिसहरूले, त्यहाँ भइरहेको मानिसहरूले चिन्न सकेको थिएन। अनि यो दर्दनाक पीडा चाहिँ यरुशलेमले भोग्नु पर्दै थियो। त्यो दर्दनाक पीडा के हो? उद्धार गर्ने हुने यीशुलाई त्यहाँको मानिसले क्रुसमा टाँग्दै हुनुहुन्छ। मसिया नचिनेर क्रुसमा टाँग्दैछ।
जिउँदो परमेश्वरलाई क्रुसमा मारिँदैछ। यो किसिमको दर्दनाक पीडा, यो किसिमको दर्दनाक दुःख चाहिँ यरुशलेमले भोग्नु पर्दै थियो। जीवन दिने दातालाई क्रुसमा टाङ्दै थियो त्यहाँको मानिसले, त्यो देशले। अनि येशूले यरुशलेममा हेर रुँदै गरेको अवस्था हो। तर यहाँनिर मानिसहरूले दाउदको पुत्र होसना, दाउदको पुत्र होसना, यीशु राजा हामीलाई बचाउनुहोस्, हामीलाई उद्धार गर्नुहोस्, यो भनिरहनुको कारण चाहिँ नि त्यो टाइमको यरुशलेमको परिस्थिति चाहिँ परिस्थिति राजनीतिक परिस्थिति चाहिँ रोमन्स एम्पायरको थियो। कि रोमी साम्राज्यले चाहिँ यरुशलेमलाई राजनीतिक ढङ्गले शासन गरिरहेको थियो। तपाईँले यो घटनालाई हेर्दै जानुहोस्। जब येशू ख्रीष्टले उहाँको 30 वर्षदेखि सेवाकाईलाई उहाँले आरम्भ गर्नुभयो, सुरु गर्नुभयो। अस्ति भर्खर मात्रै पास्टर आमाले बताउँदै हुनुहुन्थ्यो कि गिभिङको बारेमा, कि कर उठाउने व्यक्तिहरूले येशू ख्रीष्टले कि पत्रुसलाई कर मागे, तर येशू ख्रीष्टसँग पैसा थिएन, चेलाहरूसँग पैसा थिएन। कारण किन? उनीहरू धनको, संसारको धनको लागि काममा हिँडेको थिएन, तर खालि उनीहरू परमेश्वरको राज्यको प्रचारको लागि 3 वर्षसम्म हिँडिरहेको समयमा कहाँबाट पैसा हुनु? तर कर माग्यो, कर त तिर्नै पर्यो, किनभने येशू ख्रीष्ट पनि त्यही देशमा बसेको छ। यतिसम्म कि त्यहाँको रोमी साम्राज्यले चाहिँ कर त्यहाँका मानिसहरूलाई दिन्थ्यो कि हरेक चिजको, हरेक कुराको कर उठाएर त्यहाँको मानिसहरूलाई हैरान पारिसकेको थियो। त्यो मानिसहरूले, त्यहाँ भएको मानिसले त्यो टाइममा कर तिर्नै पनि सक्दैन थियो। अनि कर तिरेर उनीहरू गरिब भइरहेको अवस्थामा अस्ति भर्खरै हामीले वचन सुन्यौँ कि येशू ख्रीष्टले माछाको पेटबाट, मुखबाट सिक्का निकालेर पत्रुसलाई तिम्रो र मेरो कर तिर भनेर दिएको थियो। भनेपछि कर तिर्नै पर्ने, नतिरी नहुने अवस्था, यस्तो किसिमको अवस्थामा मानिसहरू गुज्रिरहेको थियो। मानिसहरूलाई त्यो करबाट छुटकारा पाउनु थियो, मानिसले त्यो करबाट बाँच्नु थियो, उद्धार पाउनु थियो। अनि त्यो मानिसले भन्दैछ, दाउदको पुत्र होसना, हामीलाई उद्धार गर्नुहोस् यो रोमीको हातहरूबाट, यो रोमीको शासनबाट हामीलाई उद्धार गर्नुहोस् भनेर मानिसहरूले गुहारिरहेको अवस्था थियो। स्वागत त्यो हिसाबले गरिरहेको थियो। अब अर्को दृश्य के देख्छौँ भने, त्यो समयको यरुशलेम मन्दिरहरूलाई, त्यो समयको मानिसहरूलाई अर्को तरिकाले, पोलिटिक भ्यूले होइन, अर्को तरिकाले के देखिन्थ्यो? त्यहाँका मानिसहरूलाई धर्मको विशेष गुरुहरूले र मुख्य पुजारीहरूले चाहिँ राज्य गरिरहेको अवस्था थियो। मुख्य पुजारी र धर्मगुरुहरूले चाहिँ पब्लिक लिडर भन्छ, उनीहरूले यरुशलेममा राज्य गरिरहेको थियो। उनीहरूले परमेश्वरको वास्तविक कुराहरूलाई बुझ्नको निम्ति, मान्नको निम्ति मनाइ गरिरहेको अवस्था थियो। मानिसले स्वतन्त्रता हिसाबले त्यो मन्दिरमा गएर आराधना गर्ने, जुन मन्दिर परमेश्वरको आफ्नो उपस्थितिको लागि बनाएको थियो, त्यो मन्दिरमा गएर प्रार्थना गर्ने, त्यो मन्दिरमा गएर भेटी अर्पण गर्ने, त्यो मन्दिरमा गएर परमेश्वरको सङ्गति गर्ने, त्यो मन्दिरमा गएर परमेश्वरसँग बातचित गर्ने कुरादेखि वञ्चित गरेर त्यहाँका धर्मगुरुहरूले, पब्लिक लिडरले के गर्दै थिए? त्यो मन्दिरलाई चाहिँ किनबेच गर्ने, डाकुहरूको ओढार बनाइरहेको थियो। यो पाम सन्डेको तत्काल भोलिपल्ट सोमबारको दिन नि प्रभु यीशु ख्रीष्ट चाहिँ पाम सन्डे सक्नु भएर यरुशलेममा प्रवेश गर्नुभयो। यरुशलेममा प्रवेश गरिसके पछाडि साँझ पर्छ। साँझ परिसके पछाडि 2 माइल टाढो बेथिनीमा जुन लाजरस हामी युनानी सुसमाचार 11 अध्यायमा पाउँछौँ, उसको घरमा गएर बेथिनीमा गएर बास बस्नुहुन्छ। आइतबारको रातको समयमा जब रात बसिसकेपछि, बास बसिसके पछाडि सोमबारको दिन चाहिँ यरुशलेमको मन्दिरमा उहाँ आउनुहुन्छ। यरुशलेमको मन्दिरमा आइसके पछाडि परेवा बेच्ने, पैसा साटासाट गर्ने, किनबेच गर्ने दृश्य देखेर यीशुलाई रिस उठ्छ, यीशुलाई चित्त दुख्छ। यीशुले त्यो मन्दिरलाई तोडफोड गर्नुहुन्छ। अब त्यहाँको मानिसहरूले के सोचिरहेको थियो? हामीलाई मन्दिरमा गएर प्रार्थना गर्न पाऊँ, मन्दिरमा गएर हामीले आराधना गर्न पाऊँ, मन्दिरमा गएर सङ्गति गर्न पाऊँ, प्रभुको कुरालाई, ललाई, आज्ञालाई सुन्न पाऊँ, धर्मशास्त्र पाठलाई अध्ययन गर्न पाऊँ भन्ने मानिसको थियो। तर धर्मगुरुले
मुखिया पुजारीहरूले त्यसलाई किनबेच गर्ने ठाउँ, साटासाट गर्ने ठाउँ, डाकुरको ओडार बनिरहेको अवस्था थियो। अनि त्यही भएर मानिसले भन्दै थियो कि होसना, हामीलाई उद्धार गर्नुहोस्, बचाउनुहोस्, हामीलाई उद्धार गर्नुहोस्, छुटकारा गर्नुहोस्। एउटा पोलिटिकल्स भ्यूले कर तिर्नबाट बचाउनुहोस्, अर्को रिलिजन भ्यूले, धार्मिक धर्मको भ्यूले चाहिँ दृष्टिकोणले हामीलाई स्वतन्त्रसँगले परमेश्वरको आराधना गर्न पाऊँ, परमेश्वरलाई प्रार्थना गर्न पाऊँ भनेर मानिसहरूले होसना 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 भन्दै यरुशलेममा स्वागत प्रभु यीशु ख्रीष्टलाई गर्दै हुनुहुन्थ्यो। जब यो सन्डे सक्यो, अघि मैले भने नि, जब मन्डे आयो नि, मन्डे आउँदाखेरि प्रभु यीशु ख्रीष्टले पहिलो भिजिट कहाँ गर्नुभयो? मन्दिरमा जानुभयो। अब यो होसना भन्ने मान्छेले को भ्यू चाहिँ के थियो भने, त्यो भिडहरू मध्येको मानिसको यो रोमी साम्राज्यलाई चाहिँ, यानि कि यो रोम एम्पायरलाई चाहिँ येशू ख्रीष्टले चाहिँ ध्वस्त गरिदियोस्, तसनस पारिदियोस्, यीशुले राज्य गरोस् भन्ने थियो उहाँको शक्तिले। तर उहाँले रोमीको एम्पायरमा गएर, रोमी साम्राज्यमा गएर रोमीहरूलाई टार्गेट गर्नु भएन, उहाँले सिपाहीहरूलाई टार्गेट गर्नु भएन। तर उहाँले पहिला मन्दिरमा जानुभयो। उहाँ पहिला मन्दिरमा जानुभयो। मन्दिरमा गएर उहाँले सबै किनबेच गर्ने टेबल हटाइदिनु भयो, लडाइदिनु भयो, रिसाउनु भयो। अनि उहाँले भन्नुभयो, परमेश्वर पिताको घर चाहिँ प्रार्थनाको घर हो, तर तिमीले डाकुरको ओडार बनाइरहेको छौ। तिमीहरूले डाकुको ओडार बनाइरहेको छौ। म तपाईँलाई एउटा यहाँ घटना बताउँछु ल। जब तपाईँ लुका सुसमाचारको पुस्तक 23 अध्यायमा जानुहुन्छ नि, म त्यो एकछिन अडिन्छु यहीको कुरामा। डाकुरको ओडा बनाइदिए प्रभु यीशु ख्रीष्टले भन्नु। अब जब तपाईँ लुका सुसमाचारको पुस्तक 23 अध्यायमा तपाईँ जानुहुन्छ नि, अब ख्रीष्ट यीशुलाई गुड फ्राइडेको दिन, आउने शुक्रबारको दिन चाहिँ क्रुसमा टाङ्नु भयो। निर्दोष यीशुलाई क्रुसमा टाङ्नु भयो। अनि दुईपट्टि चोर थियो नि, होइन? हामीलाई थाहा छ, दायाँपट्टि एउटा चोर छ अनि बायाँपट्टि अर्को चोर छ। क्रुसमा टाङ्गिरहेको अवस्था छ। तलको मानिसले गिल्ला गरिरहेको छ। आफ्नो कर्मले, आफ्नो कामले, आफ्नो व्यवहारले ज्याला भोगिरहेको त्यो चोर, एउटा बायाँपट्टिको चोरले, देब्रेपट्टिको चोरले भन्छ, तपाईँ यीशु हो भनेदेखि आफूलाई बचाएर हामीलाई पनि बचाउनुहोस्। च्यालेन्ज दिन्छ, चुनौती दिन्छ यीशुलाई। तपाईँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ आफै पनि बाँच्नुहोस् र हामीलाई पनि बचाउनुहोस्। त्यो भन्दा नभन्दै दाहिनेपट्टिको चोरले भन्छ, हकारेर त्यो चोरलाई भन्छ, तैँले यस्तो कुरा के गरिरहेको छ? हामीले गरेको कर्मअनुसार फल भोग्दैछौँ। तर जो हाम्रो बिचमा टाँगिनु भएको छ प्रभु यीशु ख्रीष्ट, उहाँ त निर्दोष हुनुहुन्छ। उहाँमा कुनै दोष छैन। उहाँले त बिना दोषवाला दण्ड भोग्दै हुनुहुन्छ। किन यस्तो कुरो तैँले उहाँलाई भन्दैछस् भनेर अर्को चोरलाई हप्काउँछ। अनि उहाँले अन्तिम शब्द भनेर उसको शब्दलाई टुङ्गाउँछ। उसले भन्छ तपाईँ परमेश्वरको राज्यमा फर्केर आउनु हुँदाखेरि मलाई पनि तपाईँले सम्झिनुहोस्। हालेलुया। यो त सुनिरहेको नै हो, हामीले बुझिरहेको नै हो। तर बुझ्नुपर्ने कुरा के छ भने नि, यहाँनिर एउटा चोरले भन्दैछ, तपाईँ आफू बाँचेर यो क्रुसबाट ओर्लेर तपाईँको शक्तिले, तपाईँ लाजरसलाई बिम्ताउने मान्छे, अन्धोलाई दृष्टि दिने मान्छे, लङ्गडोलाई हिँडाउन सक्ने मान्छे, क्रुसबाट आफूलाई बचाएर हामीलाई पनि बचाउनुहोस् भनेर देब्रेपट्टिको चोरले च्यालेन्ज दिँदैछ। यो च्यालेन्ज चाहिँ केमा देखिन्छ? फिजिकल्ली रूपले छुटकारा पाऊँ, शारीरिक हिसाबले हामी छुटकारा पाऊँ, उद्धार पाऊँ। तपाईँ पनि शारीरिक हिसाबले उद्धार हुनुहोस्, हामी पनि शारीरिक हिसाबले उद्धार हुन चाहन्छौँ, तपाईँले गर्नुहोस्। तर दाहिनेपट्टिको चोरले चाहिँ भन्दैछ, उसले शरीरको, सायद उसलाई पनि त दुख्दै थियो होला नि त, उसले पनि त्यसरी भन्थ्यो होला नि त। तर उसले चाहिँ भन्दैछ तपाईँ परमेश्वरको राज्यमा फेरि फर्केर आउनु हुँदाखेरि चाहिँ मलाई सम्झिनुहोस् के। त्यो भनिरहँदा उसले चाहिँ के ख्याल गर्दैछ? यो शरीरको पीडा त छँदैछ, यो शरीर या क्रुसबाट नबात्ला, तर मेरो आत्मा चाहिँ बाँचोस् भन्ने उसको फिक्री छ। हालेलुया, हालेलुया। त्यही भएर नि म ब्याक टु आउँछु। यीशु ख्रीष्ट नि
किन रोमी साम्राज्यको बिचमा जानु भएन थाहा छ? किनभने प्रभु यीशु ख्रीष्टको राज्य चाहिँ नि पोलिटिक्स होइन क्या, राजनीतिक होइन। उहाँको राज्य चाहिँ मन्दिरबाट सुरु गर्नु थियो। कारण किन? यरुशलेमको मन्दिर चाहिँ मानिसको हृदय हो। हालेलुया! यरुशलेमको मन्दिर चाहिँ नि हामी मानिसको हृदय हो। जहाँनिर परमेश्वर आउनुहुन्थ्यो, आम्ने सामने परमेश्वर बातचित गर्नुहुन्थ्यो यरुशलेमको मन्दिरमा मानिसहरूसँग, पुजारीहरूसँग। जकरिया जब उसको आराधना गर्ने समय आयो, लुका सुसमाचार 1 अध्यायमा, त्यही मन्दिरमा गएर उसले पुकार गरेर बाँझो परिरहेको आफ्नो श्रीमतीको एलिसिबाको गर्भ खोलिदिनु भयो। त्यही मन्दिर हो जुन मन्दिरमा परमेश्वरको दासहरू, पुजारीहरू आम्ने सामने गफ गर्नुहुन्थ्यो। त्यो मन्दिर हो जहाँ परमेश्वरको आफ्नो भारी उपस्थिति हुन्थ्यो। आज मानिसको लागि यरुशलेमको मन्दिर चाहिँ हृदय भएको छ। अनि परमेश्वरले नि यो यरुशलेममा प्रवेश गर्दै गरेको कारण चाहिँ नि मानिसहरूको नि शारीरिक रूपमा परिवर्तन गर्नु। आज हामी धेरैजना बिरामी यहाँ छौँ, धेरैजना अस्वस्थ छौँ, अशान्तिमा छौँ, खाँचो र अभावमा छौँ। वर्षौँ भइसक्यो हामी त्यो खाँचो र अभावबाट प्रशस्तमा गएको छैनौँ। हिजो यता दुख्दै थियो, जाति हुनुको सट्टामा त अझै यता पनि दुख्दै छ। हिजो यता दुख्दै थियो, जाति हुनुको सट्टामा त अझै यता दुख्दै छ। हिजो अलिकति अशान्ति थियो, अझै अशान्ति थप्दैछ। तर प्रभु यीशु ख्रीष्टले शारीरिक रूपको छुटकारा भन्नुभन्दा नि विशेष गरी चाहिँ उहाँले आत्मिक रूपको छुटकारा दिनको निम्ति चाहिँ नि यरुशलेममा प्रवेश गरिदिनुहुन्थ्यो। हालेलुया! अनि हाम्रो जीवनमा, मण्डलीमा पनि परमेश्वरले नि वास्तवमा हामी शरीरको छुटकारा भन्दा पनि नि, शरीरको उद्धार भन्दा पनि नि आत्माको उद्धार गर्नुहुन्छ कि। आत्माको उद्धारको लागि आज मेरो पनि शरीरमा कमी कमजोरी छ, तर म यो शरीरको कमी कमजोरीको बहानाले म परमेश्वरको राज्यमा कहिले पनि अघि बढ्न छोड्दिनँ। परमेश्वरको राज्यमा कहिले पनि बहाना बनाउँदिनँ। यो कुरोले गर्दाखेरि मण्डलीलाई उत्साह होस्, जसले परमेश्वरको वचन सुन्दैछ उहाँहरूलाई उत्साह होस्। शरीरको कमी कमजोरी एउटा ठाउँमा छ। दाहिनेपट्टिको चोरले जस्तै भन्नु पर्यो, क्रुसमा त उसलाई पनि पीडा छ, हातमा काँटी छ, खुट्टामा पनि काँटी छ, खुन बगिरहेको छ, पीडा छ। तर उसले शरीरको पीडा भन्दा पनि, शरीरको उद्धार भन्दा पनि उसले आफ्नो आत्माको उद्धार खोज्दै थियो। उसले भन्दैछ तपाईँ परमेश्वरको राज्यमा फर्केर आउँदाखेरि मलाई पनि सम्झिनुहोस्। हालेलुया! प्रभु यीशु ख्रीष्ट यरुशलेममा प्रवेश गर्दा उहाँको टार्गेट चाहिँ नि मन्दिरलाई थियो, पुजारीहरूलाई थियो, धर्मगुरुहरूलाई थियो कि सिपाहीहरूलाई थिएन, पोलिटिक्स लिडरहरूलाई थिएन। अनि आज परमेश्वरको पनि टार्गेट नि, परमेश्वरको येशू ख्रीष्टको टार्गेट पनि तपाईँ अनि मेरो जीवनको लागि हो, तपाईँ अनि मेरो हृदयको लागि हो। उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। टेबल पल्टाए जस्तै यो हाम्रो हृदय, यो हाम्रो जीवनलाई चाहिँ नि, उहाँको मण्डलीलाई चाहिँ नि डाकुरको ओडार बनाएको उहाँ चाहनुहुन्न। प्रार्थनाको घर, वचनको घर, सङ्गतिको घर बनाएको हाम्रो परमेश्वर चाहनुहुन्छ। त्यही भएर त्यहाँको मानिसहरूलाई भन्दै थियो, दाउदको पुत्र, सबै भन्नुहोस् होसाना, सबै भन्नुहोस् दाउदको पुत्र, दाउदको पुत्र उद्धार गर्नुहोस् भनिरहेको थियो, बचाउनुहोस् भनेर उनीहरूले गुहारिरहेको अवस्था थियो। क्लिनिकल पेन भन्छ होइन, एउटा घातक पीडा, घातक पीडा। तपाईँको यहाँ दुख्छ, तपाईँको यहाँ दुखिरहन्छ। त्यो दुखाइ चाहिँ अहिलेदेखिको होइन, वर्षौँदेखि तपाईँलाई निकै हुँदैन, यति साह्रो दुख्छ। तपाईँ डक्टर कहाँ जानुहुन्छ होइन, डक्टर कहाँ गइसकेपछि डक्टरले चेकअप गर्छ अनि भन्छ कहिलेदेखिको पीडा, वर्षौँदेखि भयो, फ्याट्टै गर्दैन, मलाई त यसले त साह्रै दुःख दियो। डक्टर मैले के गर्नुपर्छ मलाई भन्नुहोस्, म गर्न तयारी छु। त्यो समयमा नि तपाईँ र मेरो प्रश्नको लागि दुईवटा उत्तर डक्टरले दिनुहुन्छ, दुईवटा उत्तर दिनुहुन्छ। त्यो दुईवटा चाहिँ अप्सन हो उत्तर चाहिँ। एउटा उत्तर उहाँले भन्नुहुन्छ, तिमी योबाट केही सम्मको लागि निको हुन चाहन्छौ भने यो दबाई लियो, तर यो दबाईले तिमीलाई कम्प्लिटली हिल चाहिँ गर्दैन, पूर्ण रूपले चङ्गाई चाहिँ तिमीलाई दिँदैन, छुटकारा चाहिँ गराउँदैन, तर तिमीलाई दुख्नबाट चाहिँ कम गर्छ है। एक हप्ता बढ्यो फेरि अलिअलि दुख्नु सक्ला, फेरि 2 हप्ता बढ्यो अझै धेरै दुख्नु सक्छ, तर यसले रोकथाम चाहिँ गर्छ तिमीलाई। तर अर्को अप्सन तिमीलाई दिन्छु सल्लाह, यो रोगबाट तिमी मुक्त हुनको लागि नि तिमीले चाहिँ काट्नुपर्छ, सर्जरी गर्नुपर्छ। यो रोगलाई टक्क फ्यालेपछि नि तिमीलाई जिन्दगीमा नि यसले दुःख दिँदैन। प्रभु यीशु ख्रीष्टको इन्ट्री तपाईँ र मेरो जीवनमा चाहिँ नि यस्तै हो। शरीरको दुखाइ चाहिँ नि केही क्षणभरको लागि मात्रै हो, तर आत्माको दुखाइ चाहिँ नि धेरै समयसम्मको लागि हुन्छ नि होइन।
अनि हामीलाई शरीरको उद्धार भन्दा पनि क्षणभरको अन अफ भन्दा पनि नि हामीलाई त्यो निकालेरै फालेको राम्रो हो। त्यो हुनाले गर्दाखेरि जुन हामी भित्रको आत्माभित्रको ठुलो एउटा रोग छ नि, जुन रोग चाहिँ पाप हो नि, जुन पाप हामी दिन प्रतिदिन पाप गर्छौँ, चुक्छौँ, प्रभुको आज्ञालाई भङ्ग गर्छौँ नि, प्रभु यीशु ख्रीष्ट चाहिँ यरुशलेमको प्रवेश गर्दै गर्दै हुँदैछ नि, यरुशलेमको पापलाई चाहिँ उहाँले हटाउनु थियो। हालेलुया। संसारको पापलाई चाहिँ ठुलो रोगलाई चाहिँ उहाँले हटाउनु थियो। उहाँले त्यो केही दबाई दिएर, केही सल्लाह दिएर, सुझाव दिएर, धर्मशास्त्र ग्रन्थलाई पढेर ढाकछोप मात्रै गर्दै हुनुहुन्थ्यो। केही बोकाको रगत चुहाएर पोखाएर त्यसलाई ढाकछोप मात्रै गर्ने, अन एन्ड अफ मात्रै गर्ने उहाँको सोच होइन। तर संसारको पापलाई, यरुशलेमको पापलाई, आफ्नो मानिसको जातिको सम्पूर्ण पापलाई चाहिँ उहाँले पूर्ण रूपले हटाउनु थियो। अनि येशू ख्रीष्टको प्रवेश चाहिँ यरुशलेम तपाईँ मेरो जीवनमा चाहिँ नि क्षणभरको दुखाइको पीडाको लागि हटाउनु मात्र होइन, तर अनन्तसम्मको दुःख र पीडालाई हटाउनु पनि हो। हालेलुया। त्यही भएर हामीले नि दाउदको पुत्र होशाना भन्दाखेरि नि हामीले यहाँभित्र चाहिँ महसुस गर्नुपर्छ, प्रभु तपाईँले मलाई उद्धार गर्नुहोस् भनेर। उद्धार गर्नुहोस्। मङ्गलबारको दिन, सोमबारको दिन उहाँ यरुशलेम सफा गर्नु जानुभयो मन्दिरलाई। मङ्गलबारको दिन उहाँ मुख्य पुजारीको सामु, धर्मगुरुको अगाडि उहाँ जानुभयो। बुधबारको दिन त्यति धेरै मेन्सन गरिएको छैन। बिहिबारको दिन भनेदेखि प्रभु यीशु ख्रीष्ट लर्ड सफरको लागि, प्रभु भोजको लागि आफ्नो चेलाहरूलाई तयार गर्नको निम्ति हुकुम गर्नुभयो। शुक्रबारको दिन प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो। शुक्रबारको दिन प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो। त्यही दिन, त्यही साँझ प्रभु यीशु ख्रीष्टलाई गाडिनु भयो। शनिबारको दिन विश्रामको दिन, यहुदीको चलन अनुसार, इजरायलको चलन अनुसार। अनि आइतबारको दिन चाहिँ प्रभु यीशु ख्रीष्ट फेरि मृत्युबाट पुनरुत्थान भएको छ। तर एउटा कुरा ख्याल गर्नुहोस्, आजको वचनमा हामीले सुरुवातमा के हेरेको छौँ? प्रभु यीशु ख्रीष्ट चाहिँ यरुशलेममा प्रवेश गर्दै गर्नु हुँदाखेरि नि उहाँ डङ्की, गधामाथि सवारी भएर जाँदै हुनुहुन्थ्यो कि आउनुहुने राजा, दाउदको पुत्र होशाना भनिरहेको थियो। जुन यो शब्द प्रयोग गरेको छ नि राजा, तपाईँले दोस्रो राजाको पुस्तक 9 अध्यायतिर तपाईँ जानुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। जब इजरायलमा राजा नियुक्त गरिन्थ्यो नि, राजा नियुक्त गरिसके पछाडि राजालाई घोडामा चढाएर त्यहाँको सहरको मूल बाटोमा हिँडाउँथ्यो। अनि मानिसहरूले आफ्नो वस्त्र खोलेर स्वागत गर्थे, किनभने उहाँ चाहिँ हाम्रो राजा हो भनेर आफ्नो देशमा वेलकम गर्थ्यो, स्वागत गर्थ्यो, रमाउट गर्थ्यो, प्रेज गर्थ्यो, कराउँथ्यो, नारा लाउँथ्यो। अनि येशू ख्रीष्टको यो आगमनमा पनि हामी के देख्छौँ भने उहाँ एउटा स्वर्गको राजा हो, हाम्रो आत्माको राज्य हो, परमेश्वरको राज्यको राजा हो भनेर मानिसले स्वागत गर्दै गरेको एउटा सिम्बल देख्छौँ, एउटा साइन चिन्ह हामी देख्छौँ। अनि त्यो पोलिटिक्स यानि कि राजनीतिक त्यो देशको, त्यो राष्ट्रको राजा घोडामा चढेर सवारी हुन्थ्यो भने प्रभु यीशु ख्रीष्ट चाहिँ गधामा चढेर सवारी हुँदै हुनुहुन्छ। तपाईँले गधाको सिम्बलिक तपाईँले हेर्नुभयो भने के रिप्रेजेन्ट गर्छ भन्दा गधा चाहिँ द पिस अफ एनिमल भन्ने एउटा पिसको सिम्बल गर्छ पशुहरूमा चाहिँ। तर घोडालाई चाहिँ केले रिप्रेजेन्ट गर्छ, के सिम्बलाइज गर्छ घोडाले भन्दा चाहिँ घोडा चाहिँ एउटा वारको लागि, एउटा लडाइँको लागि चलाइने एउटा पशु हो या चाहिँ वस्तु हो भन्ने कुरालाई बुझ्छ। त्यही भएर येशू ख्रीष्टको प्रवेश चाहिँ लडाइँको लागि थिएन, पोलिटिक्स रोमको मानिसहरूको लागि यानि कि त्यहाँको राजनीतिको मानिसहरूको बिचमा लडाइँ गर्नुको लागि थिएन। तर उहाँ शान्तसँगले प्रवेश गर्दै हुनुहुन्थ्यो ताकि उहाँले मन्दिरलाई सफा गर्नुहुन्थ्यो, मानिसलाई सफा गर्नुहुन्थ्यो, त्यो यरुशलेममा उहाँले सफा गर्नु थियो। अनि यहाँनिर हामी के देख्छौँ? येशू ख्रीष्ट यो इन्ट्रीमा गधा चढ्दै जाँदै हुनुहुन्छ नि, होइन? गधा चढ्दै जानुभएको प्रभु येशू ख्रीष्ट यरुशलेममा शुक्रबारको दिन चाहिँ नि जस्ट अपोजिट भएको छ कि गधा चढ्दै जानुभएको प्रभु येशू ख्रीष्ट शुक्रबारको दिन चाहिँ क्रुस बोकेर यरुशलेमबाट बाहिरिँदै हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोस्, यरुशलेममा प्रभु येशू ख्रीष्टको प्रवेश शान्तसँगले गधामा प्रवेश थियो। गधामाथि चढेर प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो। हाम्रो जीवनमा प्रभु येशू ख्रीष्ट त्यही अनुसारले तपाईँ अनि मेरो हृदयमा शान्त हिसाबले शान्ति दिनको निम्ति, उद्धार गर्नको निम्ति, छुटकारा दिनको निम्ति
प्रवेश गर्नुभयो आजको दिन, आजको समय। तर नि शुक्रबारको दिन आयो, जुन व्यक्तिले दाउदको पुत्र होशाना उद्धार गर्नुहोस् भने नि, त्यही व्यक्तिले फेरि प्रभु शुक्रबारको दिन, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार 5 दिनको दिन, 5 दिनको बापत आफ्नो दिमागलाई घुमाएर, आफ्नो मनलाई परिवर्तन गरेर, हिजोको दिन बचाउनुहोस् भन्ने आवाजलाई बिर्सेर गधामा चढ्दै आएको प्रभु यीशु ख्रीष्टलाई स्वागत गरिरहेको त्यो दिनलाई बिर्सेर नि अब क्रुसलाई बोकाएर यरुशलेमबाट पठाउँदै हुनुहुन्छ। धेरैजना क्रिस्चियन मानिसहरूको जीवनमा नि प्रभु यीशु ख्रीष्ट यस्तै भन्नुभएको छ। स्वागत चाहिँ शान्त तरिकाले भएको छ अनि प्रभु यीशु ख्रीष्ट शान्तसँगले हाम्रो हृदयमा आउनु भएको छ। तर जीवनमा नि हामीले जीवनमा हरेक गल्ती गरेको कारणले, प्रभु यीशु ख्रीष्टको आज्ञालाई पालन नगरेको कारणले बारम्बार उहाँलाई हामीले क्रुस बोकाएर चाहिँ फेरि त्यो गलगताको पहाडमा पठाउँदैछौँ। हाम्रो जीवनबाट प्रभु यीशु ख्रीष्टलाई 5 दिन पछाडि मानिसले आफ्नो हृदयलाई परिवर्तन गर्यो। हिजोको दिनमा आवाज निकालेर उद्धार गर्नुहोस्, उद्धार गर्नुहोस्। तपाईँले अहिलेको लुका 23 अध्याय पढ्नुहोस् त। यहाँ के भनेको छ? होशाना भनेको उद्धार गर्नुहोस् भनेको हो नि त, हामीलाई बचाउनुहोस् भनेको हो नि त। तर जब तपाईँ लुका सुसमाचार 23 अध्यायमा जानुहुन्छ, त्यहाँ मानिसले के भनेको छ? सिपाहीले के भनेको छ? हामीलाई बचाउनुहोस् होइन, तपाईँ आफूलाई बचाएर हेर्नुहोस् भनेको छ। उल्टा भएको छ शब्दहरू, परिवर्तन भएको छ त्यो शब्दहरू। हिजोको दिनमा, आइतबारको दिन, पाम सन्डेको दिन, खजुरको आइतबारको दिन हामीलाई उद्धार गर्नुहोस् भन्ने आवाजहरू अब तपाईँ आफै बचाएर देखाउनुहोस् त कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, प्रमाण गर्नुहोस् भन्ने उनीहरूको विचार, हृदय, जीवन परिवर्तन भएको छ। आज यो मण्डलीमा नहोला, तर विश्वमा धेरै मानिसहरूको नि जीवन परिवर्तन भएको छ। यसरी क्रुस यीशुलाई हिजो यरुशलेममा प्रवेश गर्दै गर्दै स्वागत गरेको थियो, डङ्कीमाथि चढाएर आज क्रुस बोकाएर आज हिँडिरहेको अवस्था छ। क्रुसमा चढाउनको निम्ति पठाइरहेको अवस्था छ। बचाउनुहोस् भनेको आज हामीले, प्रभु म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्। यिर्मिया 17 अध्यायको 14 पद अनुसार चङ्गाई भयो, निको भयो, प्रभु शान्ति दिनुहोस्, सन्तान दिनुहोस्, गर्व खोलिदिनुहोस्। गर्व खोलिदियो, सबै कुरा परमेश्वरले हामीले माग गर्न गरिदियो। तर आज त्यही आवाजहरू यीशु ख्रीष्टलाई क्रुस बोकाएर तपाईँ आफै बाँच्न सक्नुहुन्छ, प्रमाण गर्नुहोस् तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने किसिमको व्यवहारहरू आज हाम्रो जीवनबाट निक्लिरहेको हुन्छ। अविश्वासको कुराहरू निक्लिरहेको हुन्छ। प्यारो मण्डली, हामीले आजको दिनमा जसरी प्रभु यीशु ख्रीष्टलाई त्यो यरुशलेममा प्रवेश गर्दै गरेको, स्वागत गरेको दृश्य हाम्रो आँखाको झल्झली छ नि, हामीले इच एन्ड एभ्री सिङ्गल डे हामीले प्रभु यीशु ख्रीष्टलाई क्रुस बोकाएर गलगताको पहाडमा नपठाउँ, तर हामीले होशाना उद्धार गर्नुहोस् भनेर हामीले हरेक दिन, हरेक बिहान हामी उहाँलाई स्वागत गरौँ। हालेलुया, हालेलुया। हामीले स्वागत गरौँ हाम्रो प्रभु यीशु ख्रीष्टलाई हाम्रो हृदयमा। आउनुहोस्, राज गर्नुहोस्, मलाई छुटकारा दिनुहोस्, मलाई बचाउनुहोस्। हामी यो भनेर परमेश्वरलाई स्वागत हामीले गर्नु आवश्यक छ। हामीले आफ्नो जीवनलाई, तपाईँले रोमीको पुस्तक 11 अध्यायमा पाउनुहुन्छ, वास्तवमा उद्धार चाहिँ परमेश्वरले यहुदीको लागि मात्रै गर्नु थियो, तर त्यहाँनिर लेखिएको छ त्यो उद्धार चाहिँ अन्तिममा गएर यहुदीको हृदयको कठोरपनले मसीहालाई स्वीकार नगरे, प्रभु यीशु ख्रीष्टलाई परमेश्वर हो भनेर स्वीकार नगरेको कारणले, परमेश्वरको पुत्र हो भनेर स्वीकार नगरेको कारणले गर्दाखेरि त्यो उद्धार चाहिँ आज जेन्टाइल्स, अन्य जाति, तपाईँ अनि हामी कहाँ आएको छ। अनि यो उद्धार चाहिँ सबैको लागि हो, सबैको लागि। झन् अन्य जाति भनेको चाहिँ यो संसारमा सबै जाति हो, जुन यहुदी बाहेक जुनै देशको होस्, उहाँहरू चाहिँ हामी जेन्टाइल्स हौँ, अन्य जाति हौँ। यो उद्धार चाहिँ हामी सबैको लागि हो। प्रभु यीशु ख्रीष्टले हामीलाई यो पापको दलदलबाट, यो कष्टहरूबाट, पुर्खौली श्रापहरूबाट, नराम्रो कुराहरूबाट, कुलतहरूबाट, लतहरूबाट, यी सबै कुराबाट हामीलाई परमेश्वरले जब जब हामी होशाना भनेर घोषणा गर्छौँ तब उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। हालेलुया। तर अब सुन्नुहोस्, यहुदीले यतिखेर होशाना भनेर त्यसको अर्थ हामीलाई उद्धार गर्नुहोस् भन्यो, तर आज क्रिस्चियन चर्चहरूले, क्रिस्चियन मण्डलीहरूले अहिलेको समयमा आएर होशाना भनेर प्रेस किन भन्छ थाहा छ? प्रेस किन भन्छ त्यसको अर्थ भन्दाखेरि हामीलाई उद्धार गर्नुभयो, हेर्नुहोस् है, त्यसको अर्थ हामीलाई उद्धार गर्नुभयो, उद्धारको लागि तपाईँलाई प्रशंसा भनेको। हालेलुया। त्यही भएर त्यसको अर्थ दुईटा लागेको हो। पहिलो अर्थ चाहिँ
हामीलाई उद्धार गर्नुहोस्, दोस्रो अर्थ चाहिँ हामीलाई उद्धार गर्नुभयो, तपाईँलाई प्रशंसा। हामीलाई उद्धार गर्नुभयो, तपाईँलाई प्रशंसा। मैले इङ्ग्लिसमा लेखेको छु, He saved us from sin. He saved us from sin to save us eternity भन्छ के। उहाँले हामीलाई पापबाट उद्धार गर्नुभयो ताकि कहाँको लागि, के को लागि? अनन्तको लागि। हालेलुया। अनि यतिखेर जति हामी अस्वस्थ बिरामीहरू छौँ नि, अलिकति मनमा कति शान्ति छैन नि, तपाईँले मेरो जीवनमा शान्ति छैन, मलाई निको भएन भनेर तपाईँले गुनासो नपोक्नुहोस्। शारीरिक कमी कमजोरी छ तर पनि तपाईँले प्रभुलाई होसाना भन्न नछोड्नुहोस् कि। किनभने नि हाम्रो शरीरको निको भन्दा पनि नि शरीरको छुटकारा भन्दाखेरि यो भित्रप्रतिको आत्माले उद्धार पाउनु चाहिँ जीवनमा सबैभन्दा ठुलो कुरा हो। हालेलुया। यो शरीर त 50 वर्ष 60 वर्ष कसेर 80-90 वर्ष बाँच्ला, तर अनन्तसम्म बाँचिरहने भित्रको आत्मा हो। यसै कारणले गर्दा प्यारो मण्डली, हामीले विशेष गरी होसाना भन्ने उद्धार गर्नुहोस् भन्ने कुरा चाहिँ शरीरको भन्दा पनि हामीले आत्माको उद्धारको निम्ति हामीले परमेश्वरलाई गुहारौँ, हामीले परमेश्वरलाई गुहारौँ। सबैले भन्नुहोस् दाउदको पुत्र, दाउदको पुत्र। सबैको आवाजमा जोडसँगले भन्नुहोस् न, यसो दाहिने हात उठाएर दाउदको पुत्र, दाउदको पुत्र। हामीसँग खजुरको पात छैन होला, हामी सन्डे स्कुल नानीहरूको लागि चाहिँ छ, उहाँहरूले सायद त्यो सन्डे स्कुल टिचरले पढाउँदै हुनुहुन्छ होला, तर हामीसँग खजुरको पत्ता नभए पनि नि आज हामीसँग चाहिँ त्यो आवाज छ, हामीसँग त्यो विश्वास चाहिँ छ। हामी त्यो विश्वासलाई उठाएर भन्छौँ कि प्रभु हामीलाई उद्धार गर्नुहोस्। यो भनिरहँदा प्रभु यीशु ख्रीष्टले हामीलाई शरीरबाट चाहिँ चङ्गाइदिनु हुँदैन भन्ने होइन, उहाँले दिनुहुन्छ 100% हामीलाई निको पार्नुहुन्छ, हामीलाई उद्धार गर्नुहुन्छ, शरीर कमी कमजोरीबाट निको पार्नुहुन्छ। तर शरीर कमी कमजोरीले निको नहुँदाखेरि हाम्रो भित्र आत्मालाई बचाउन, उद्धार गर्न चाहिँ हामीले बिर्सनु हुँदैन। हामीले भित्रको आत्मालाई चाहिँ हामीले प्रभु तपाईँले मेरो आत्मालाई चाहिँ उद्धार गर्नुहोस्, शरीर जेसुकै होस् भन्नुहोस् न। एउटा पहिला प्रभुको दासहरूले भन्थ्यो आत्माको उद्धार भयो भने शरीरको पनि सुधार हुन्छ अरे। हालेलुया। आत्माको उद्धार भयो भने चाहिँ शरीरको सुधार हुन्छ, तर शरीरको सुधार भयो भने चाहिँ आत्माको उद्धार, शरीरको सुधार हुने त क्रिस्चियनभन्दा बाहिरको मान्छे पनि छ नि त होइन। जस्तै अब अरू धर्मावलम्बीमा तपाईँले हेर्नुभयो भने हामीभन्दा राम्रो मान्छे पनि हुन्छ, सिगरेटै पिउँदैन, रक्सी नै खाँदैन, कति सुधार क्या, टिपटपमा हिँड्नुहुन्छ, फोरी पनि देख्दैन, कोट पेन्ट टाइममा हुन्छ। त्यो शरीरको सुधार त मजाको देख्छौँ नि, तर उनीहरूको भित्र आत्माको उद्धार भएको हुँदैन। तर आत्माको उद्धार भएको इसाईहरूको चाहिँ नि शरीरको सुधार पनि चाहिँ आउनुपर्छ। आमेन भन्नुहोस्। त्यही भएर यो वचन तपाईँले हृदयमा राख्नुहोस्, तपाईँले प्रभुलाई भन्नुहोस् होसाना मेरो आत्माको उद्धार गर्नुहोस् भन्नुहोस् त। तपाईँको शरीरको रोगहरू नि प्रभु यीशु ख्रीष्टले आँखाको निवेशमा निको पार्दै जानुहुन्छ। आउनुहोस् हामी सबैजना उठ्नेछौँ, हामी एउटा भजन गाउँ अनि हामी आजको वचनको सेवाकाईलाई यहाँ हामी अन्त्य गर्छौँ। प्रभु हाम्रो महान हुनुहुन्छ, हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। हामी एउटा भजन गाउनेछौँ। हामीले आफ्नो हृदयहरूलाई हामीले तयार गरौँ। हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नु हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर हामीलाई शान्ति दिने हुनुहुन्छ। हालेलुया। जसलाई हामी हाम्रो हृदयबाट बुवा भनेर विश्वास गर्छौँ, उहाँ एक असल पिता हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नु, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नु, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नु, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नु।
सबैले हृदयबाट भन्नु हाम्रो परमेश्वर, हाम्रो परमेश्वर, हाम्रो उद्धार गर्नु, हाम्रो परमेश्वर, हाम्रो पुकार सुन। बुवा भनेर हामीलाई चिनाउनु भो आफैलाई। ओ सबैले भन्नेछौँ, बुवा भनेर हामीलाई चिनाउनु भो आफैलाई। मानिसको वास्ता गर्नु भई आउनु भो मानिस भई। तपाईको प्रेममा भय छैन कहीँ, तपाईको प्रेममा आशा छैन कहीँ। सद्र मेषा रवि गङ्गो सँग आगोमा हुने मौसालाई मित्र भन्नु हुने। हाम्रो परमेश्वर, हाम्रो उद्धार गर्नु। सबैले हृदयबाट भन्नेछौँ, हाम्रो परमेश्वर, हाम्रो पुकार सुन्नु। हाम्रो परमेश्वर, हाम्रो उद्धार गर्नु। प्रार्थनामा टेक्छु घोडा आज, पोख्छु बिलाउन तपाईँ सुनिदिनु सुनिदिने तपाईँ बाहेक छैन कोही। प्रार्थनामा टेक्छु घोडा आज, पोख्छु बिलाउन तपाईँ सुनिदिने तपाईँ बाहेक छैन कोही। प्यारो परमेश्वर, तपाईँ मात्रै हुनुहुन्छ हाम्रो आत्मालाई, हाम्रो प्राणलाई अनि शरीरलाई उद्धार गर्नुहुने। प्रभु, जुन दिन तपाईँ त्यो यरुशलेममा प्रवेश गर्नुभयो, तपाईँ त्यो सहरमा होइन,
तपाईँ त्यो दिनदेखि मेरो हृदयमा मेरो जीवनमा प्रवेश गर्दै हुनुहुन्थ्यो। प्रभु तपाईँको प्रवेश शान्तको थियो। हामीले रमावट गर्दै तपाईँलाई स्वागत गर्यौँ। हामीले रमावट गर्दै तपाईँलाई हामीले स्वीकार गर्यौँ। भन्यौँ तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ। मलाई बचाउनुहोस्, म रोगी छु, मलाई उद्धार गर्नुहोस्, म पापी छु, मलाई छुटकारा गर्नुहोस्, म धेरै साङ्लाले बाँधिएको छु, ममा धेरै बन्धन छ। प्रभु हाम्रो जीवनमा हामीले यही भनेर तपाईँलाई स्वीकार गरेको छौँ। अनि यो स्वीकार चाहिँ हर दिन हर समय होस् बुबा। हामी तपाईँलाई त्यो दिन क्रुसमा पठाउँदैनौँ, त्यो दिन तपाईँलाई क्रुस बोकाउँदैनौँ, त्यो दिन तपाईँलाई गलगताको पहाडमा टाङ्गेको हामी देख्दैनौँ। हामी त्यो अवस्थामा हामी तपाईँलाई पुर्याउँदैनौँ। प्रभु तपाईँ हाम्रो निम्ति एकचोटि मरिसक्नु भएको छ, तपाईँ हाम्रो निम्ति एकचोटि क्रुसमा टाँगिसक्नु भएको छ। उसो हामी तपाईँलाई हाम्रो जीवनबाट कहिले टाग्दैन। जुन होशाना उद्धार गर्नुहोस्, राइट नाउ बचाउनुहोस् भनेर हामीले स्वागत गरेको छौँ। यो स्वागतको आवाज चाहिँ हाम्रो यो प्राण, यो सास, यो जीवन रहनेसम्म हुन सक्छ। हे प्यारो प्रभु, दाउदको पुत्र होशाना तपाईँ प्रभु, हामी तपाईँलाई हाम्रो मण्डलीमा, हाम्रो हृदयमा, हाम्रो जीवनमा हामी स्वागत गर्दछौँ बाबा। आउनुहोस्, आउनुहोस्। हामी आफ्नै तरिकाले हामी चल्दैनौँ उसो बाबा, हामी आफ्नै बाटोमा थियौँ, आफ्नै विचारमा थियौँ, आफ्नै जीवनमा थियौँ भने बाबा आजको जीवनले तपाईँलाई अर्पण गर्छौँ। अब तपाईँको बाटोमा हिँड्छौँ, तपाईँको सत्यतामा हिँड्छौँ। म आफै परिवर्तन हुन सकेको छुइनँ, तर आजको दिन चाहिँ तपाईँलाई म स्वीकार गर्दै तपाईँले मलाई परिवर्तन गर्दै हुनुहुन्छ बाबा। तपाईँले मलाई परिवर्तन, रूपान्तरण गर्दै हुनुहुन्छ। मानिसले मलाई परिवर्तन भएको नदेख्ला, मेरो छेउमा हुने मेरो मित्रले नदेख्ला, मेरो घरको परिवारले नदेख्ला, तर म भित्र परिवर्तन तपाईँ परमेश्वरले गर्दै हुनुहुन्छ। तपाईँ परमेश्वर आफूले देख्दै हुनुहुन्छ। तपाईँको आगमनले मेरो जीवनलाई परिवर्तन गर्दै हुनुहुन्छ बाबा। अब उसो तपाईँ यरुशलेम हेरे चाहिँ रुनु पर्दैन, मेरो जीवनबाट तपाईँलाई हँसाउनेछ। तपाईँ परमेश्वरलाई म आराधना चढाउने छु, प्रशंसा चढाउने छु, तपाईँलाई म खुसी राख्नेछु, आनन्दित गराउनेछु। मेरो जीवनमा तपाईँ त्यत्तिकै आगमन हुनुभएको। हे परमेश्वर, धन्यवाद तपाईँ हाम्रो जीवनमा आइदिनु भएको लागि। महिमा, आदर, इज्जत तपाईँलाई बाबा। हाम्रो आवाज कहिले पनि यसो हुँदैन, तपाईँ आफूले नै बचाउनुहोस् भन्दैनौँ। हामी हर दिन भन्नेछौँ, हरेक बिहानी उठ्दा हामीलाई तपाईँले बचाउनुहोस्। धन्यवाद पिता, महिमा तपाईँलाई, आदर तपाईँलाई, इज्जत तपाईँलाई। आउनुहोस् परमेश्वरलाई उहाँको आगमनको लागि, उहाँको प्रवेशको लागि ताली बजाएर हामी धन्यवाद दिनेछौँ। ठुलो ताली बजाएर हाम्रो हृदयमा, हाम्रो घरमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो देशमा प्रभु आउनुभएको छ। प्रभु आउनुभएको छ। प्रभुलाई महिमा, महिमा। तपाईँहरू आफ्नो स्थानमा बस्न सक्नुहुनेछ। प्रभुले आजको वचन पढाइमा, सुनेमा सबैजनालाई, मण्डलीलाई, जसले हामीलाई विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ, प्रभुले प्रशस्त